नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी फ्लुइड मेकानिक्सको युनिट फोरमा रहेको काइनेमेटिक्स अफ फ्लोको पूर्वाञ्चल युनिभर्सिटीको 2016 क्वेसन नम्बर 3 बीमा सोधेको प्रश्नको बारेमा आज हामी डिस्कस गर्न गइरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्नभन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनु होला। साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। ल सुरु गरौँ त। अब यो क्वेसन भनेको हाम्रो क्वेसनले के भनेको छ भन्दाखेरि डिटर्माइन द थर्ड कम्पोनेन्ट्स, भनेको दुईवटा कम्पोनेन्ट्स दिएको छ, एउटा मिसिङ कम्पोनेन्ट चाहिँ हामीले पत्ता लगाउनु पऱ्यो सच द्याट दे सेटिस्फाई द कन्टिन्युटी इक्वेसन, भनेको यो जुन छ हाम्रो चाहिँ कम्पोनेन्ट्सहरू, यो कम्पोनेन्ट्सहरू चाहिँ के छ, यी कन्टिन्युटी इक्वेसन सेटिस्फाई गर्छ गरे। फेरि कन्टिन्युटी इक्वेसन भन्ने बित्तिकै फेरि उता भेन्चुरिमिटरतिर बर्नौली इक्वेसनतिर जाने होइन नि, फेरि उतातिरको फेरि टू होइन। यो अहिले हाम्रो युनिट फोरमा प्रयोग गर्ने कन्टिन्युटी इक्वेसन भनेको डेल यु बाई डेल एक्स प्लस डेल बी बाई डेल वाई प्लस डेल डब्लु बाई डेल जेड इजिकल टु जिरो हो, त्यही नै हाम्रो के हो कन्टिन्युटी इक्वेसन हो। क्वेसनले दिएको हामीलाई युको भ्यालु यो हो, क्वेसनले दिएको हामीलाई भ्यूको भ्यालु यो होइन। अब मिसिङ कम्पोनेन्ट हामीले के पत्ता लगाउनु पऱ्यो, युबी छ डब्लु पत्ता लगाउनु पऱ्यो। कन्टिन्युटी इक्वेसन फर स्टेडी इन्कम्प्रेसिबल फ्लो, भनेको स्टेडी इन्कम्प्रेसिबल फ्लोको लागि कन्टिन्युटी इक्वेसन भनेको डेल यु बाई डेल एक्स डेल बी बाई डेल वाई डेल डब्लु बाई डेल डेज। अब डेल बाई डेल एक्स युको भ्यालु यो यु ल्याएर यहाँ पुट गरिदिने, डेल बाई डेल वाई भीको ठाउँमा यो भी ल्याएर पुट गरिदिने, अनि डेल डब्लु बाई यहाँ डेल जेड हो यहाँ मैले एक्सवाई जेड ल है त यहाँसम्म भयो। अब के गरेँ, यक्सको रम यहाँ छ भनेपछि यसले यसलाई यसलाई डिफ्रेन्सिएटिङ गर्दाखेरि के भयो टु एक्स भयो, यक्स छ वाई छ भने यो यक्सको टर्म छैन जिरो, एक्सको टर्म छैन जिरो, भनेपछि यसले यसलाई मात्रै हुनु भने टु एक्स भयो। वाईले गर्दाखेरि वाईको टर्म छ टु वाई एक्स, वाईको टर्म छ जेड स्क्वायर माइनस होइन, वाईको टर्म छ सुझेन अनि यक्स मात्रै हुन्छ यस्तो के हेर्नु है, डेल वाई अनि वाई जेड स्क्वायर भयो भने के हुन्छ, जेड स्क्वायर कन्सटेन्ट आयो, डेल वाई बाई डेल वाई भनेको त वान हो भन्छ के हो जेड स्क्वायर रह्यो। यसै गरी वाई यक्स डेल वाई डेल एक्स भएको के हुन्थ्यो, वाई बाहिर आउँथ्यो डेल एक्स बाई डेल एक्स वान हुन्छ भने वाई मात्रै आयो जी, यसरी गर्ने हो क्या पार्सियल डिफ्रेन्सिएटिङ आउँछ होइन गर जी। यसलाई अब यसलाई गर्दा यो आयो, यसलाई गर्दा यो आयो, यसलाई गर्दा यो आयो यो छ। अब के भयो टु एक्स थ्री एक्स माइनस जेड स्क्वायर उता जाँदा के हुन्छ प्लस जेड स्क्वायर, टु एक्स प्लस एक्स थ्री एक्स उता जाँदा के हुन्छ माइनस थ्री एक्स, प्लस टु वाई एक्स उता जाँदा के हुन्छ माइनस टु वाई एक्स हुन्छ भयो। अब यसलाई के अरे क्रस मल्टिप्लाई गरिदियो यहाँ आयो, अब इन्टिग्रेटिङ गरिदिने, इन्टिग्रेटिङ डिडब्लु भनेको के हो एलएलाई काट्यो डब्लु आयो, जेड स्क्वायर इन्टिग्रेटिङ जेड स्क्वायर डेल डब्लु भनेको के हो जेड स्क्वायर कन्सटान्ट, इन्टिग्रेसन डेल डब्लु भनेको के हो यो डेल डेल काट डेल र इन्टिग्रेसन काट्यो, डिफ्रेन्सिएटिङ र इन्टिग्रेटिङ डिफ्रेन्सिएटिङ र इन्टिग्रेसन भनेको रेसिप्रोकल हो काटिन्छ जेड स्क्वायर डब्लु ए अन्त ए जेडमा पो हामीले डिफ्रेन्सिएटिङ गर्न लाग्छ भने जेडमा भनेको इन्टिग्रेसन जेड स्क्वायर डिजेड भयो भने जेड क्युब बाई थ्री ए एमा भनेको थ्री एक्स जेड अनि डेल जेड इन्टिग्रेसन होइन ए थ्री एक्स मात्रै थ्री एक्स यसको इन्टिग्रेसन गर्दा के हुन्छ थ्री एक्स कन्सटेन्ट इन्टिग्रेसन डेल जेड यो काट्यो भनेको थ्री एक्स जेड फेरि यसको अनि है थ्री एक्स वाई जेड हुन्छ यही नै हाम्रो मिसिङ कम्पोनेन्ट डब्लु हो। यति गरिसकेपछि यो टाइप्सको निम्रिको पनि सकियो, नेक्स्ट टाइप्सको निम्रिको लिएर हामी छिटो नै उपस्थित हुनेछौँ। त्यतिसम्मलाई गुड बाई, टेक केयर।